नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म शुभेच्छा रेग्मी। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। सरकारले कानुन संशोधन गरेर निर्वाचनको मिति तोक्ने काङ्ग्रेस उपसभापति खड्काको भनाई, संविधानलाई बङ्ग्याएर चुनाव सार्ने खोजिएले एमाले नेता रावलको आरोप। नेपालमा सोमबार मात्र 10,000 बढीमा कोरोना संक्रमण, सक्रिय संक्रमितको संख्या 82,000 माथि। ओमिक्रोन भेरिएन्टले नयाँ भेरिएन्टको खतरा रहेकाले निरन्तर सावधानी अप्नाउन विज्ञहरूको सुझाव। नेप्सेमा एकै दिन भारी गिरावट, परिसूचक 79.86 अङ्कले ओह्रालो लाग्दा 13 उपसमूह रातामे। T20 विश्वकप ग्लोबल छनौटको दोस्रो बन्द प्रशिक्षणका लागि मैदानमा नेपाली राष्ट्रिय क्रिकेट टोली। राष्ट्रिय फुटबल खेलका दुई मैत्रीपूर्ण प्रतिस्पर्धाका लागि मोरिससको टोली काठमाडौँमा। र दूतावासमा कार्यरत कर्मचारी सहित आफ्ना नागरिकलाई युक्रेन छोड्न अमेरिकाको आदेश, रुसले युक्रेनमा आक्रमणको तयारी गरेको अमेरिकी गुप्तचरको रिपोर्ट। समाचार अब विस्तारमा। सत्तारूढ़ नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले संविधानसँग बाँझिएका कानून संशोधन गरेर मात्र सरकारले निर्वाचनको मिति तोक्ने बताउनु भएको छ। संविधान र कानून बाँझिएका कारण निर्वाचनको मिति तोक्ने सरकारलाई समस्या परेको भन्दै उहाँले यसबारे आवश्यक गृह कार्य भइरहेको रातोपाटीलाई बताउनु भयो। निर्वाचन आयोगले विद्यमान कानून अनुसार स्थानीय तह निर्वाचनको मिति सिफारिस गरे पनि संविधान र कानून बाँझिँदा संशोधनको आवश्यकता देखिएको उहाँको भनाइ रहेको छ। कानूनविदहरूबाट संविधानसँग बाँझिएका कानूनलाई संशोधन गरेर चुनावबारे सरकारलाई निर्णयमा पुग्न सुझाव आएको उहाँको भनाइ रहेको छ। संविधानको धारा 225 गाउँ र नगरसभाको कार्यकाल 5 वर्ष हुने र कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने भनिएको र संविधानको धारा 225 र ऐनको दफा 3 बाँझिएकाले कानून संशोधन गर्नुपर्ने अवस्था आएको उहाँको भनाइ छ। तर काङ्ग्रेस महामन्त्री गगन थापाले भने स्थानीय तहको निर्वाचन वैशाखमै गर्नुपर्ने बताउनु भएको छ। सत्ता गठबन्धनले वैशाखमा स्थानीय तहको निर्वाचन नगर्ने सङ्केत देखाएपछि महामन्त्री थापाले संविधान अनुसरण गरेर जानुपर्नेमा जोड दिनुभएको हो। उहाँले कानूनको कुनै छिद्र देखाएर वैशाखको निर्वाचन सार्ने कोसिस गरिए दीर्घकालमा ठूलो क्षति पुग्ने पनि बताउनु भयो। काङ्ग्रेसले यो बेलामा संविधानको मर्म अनुसार स्थानीय चुनाव तत्काल गरिहाल्नुपर्ने समेत थापाको चोट रहेको छ। यता एमाले नेता डाक्टर भीम रावलले भने संविधानलाई बङ्ग्याएर गठबन्धन सरकारले चुनाव सार्न खोजिरहेको आरोप लगाउनु भएको छ। नेता रावलले स्थानीय तहका जनप्रतिनिधिहरूको 5 वर्षे पदावधि हुन्छ भने स्पष्ट हुँदाहुँदै अहिले स्थानीय निर्वाचनलाई समयमै नगरेर सार्ने, त्यसका लागि कानून संशोधन गर्ने र अर्को बाटो खोज्ने भन्ने कुरा असान्दर्भिक रहेको बताउनु भएको हो। उहाँले यस्ता कुराले नेपालको राजनीतिमा सिद्धान्त, विधि, नीति, मूल्य, मान्यता भन्दा पनि चरम स्वार्थ र सत्ताको भोगले बढी असर गरिरहेको देखाउने र थप चिन्ता पैदा गराएको पनि बताउनु भयो। यसरी हेर्दा एमाले पछिको देउवा सरकार पनि पहिलेका सरकारभन्दा कुनै नयाँ बाटो हिँड्न नसकेको बताउनु भयो। नेता रावलले संविधान त आगामी जेठ 5 भित्र स्थानीय तहको चुनाव गर्नुपर्ने र यति त्यसो गर्न नसके त्यसले विधिको शासन कमजोर बनाउने, राजनीतिक अराजकता निम्त्याउने तथा राजनीतिक प्रतिशोध बढ्न सक्नेतर्फ पनि ध्यानाकर्षण गराउनु भयो। यस्तै समयमा निर्वाचन गराउन नसके त्यसैको आडम मा बाह्य शक्तिको चलखेल बढ्न सक्ने र प्रणालीमाथि नै जनताको विश्वास घट्न पुग्ने नेता रावलको भनाइ छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 10,319 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै देशभर सक्रिय संक्रमितको संख्या 82,550 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 21,201 जनामा कोरोना परीक्षण भएको थियो। सोही अवधिमा निको हुनेको संख्या भने 2,540 जना रहेको छ। यसै गरी पछिल्लो 24 घण्टामा कोरोनाबाट 4 जनाले ज्यान गुमाएका छन्। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 11,659 पुगेको छ। हाल कुल संक्रमित भने एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,15,178 र PCR विधिबाट भएको परीक्षणमा 9,18,448 जना रहेका छन्। संक्रमितमध्ये 8,24,239 जना निको भएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,19,371 जनाले खोप लगाएको पनि मन्त्रालयले जनाएको छ।
नेपालले आज सोमबार कोभिड-19 विरुद्ध बालबालिकालाई लगाइने 16,60,000 डोज मोडर्ना खोप पनि प्राप्त गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत व्यवस्थापन महाशाखाको आपूर्ति शाखाले मंगलबार थप 23,40,000 डोज खोप आइपुग्ने पनि जनाएको छ। यसैबीच इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले विश्वभर फैलिएको कोभिड-19 भाइरसको ओमिक्रोन भेरिएन्टले नयाँ भेरिएन्ट बनाउन जोखिम रहेकाले निरन्तर सावधानी अपनाउन आग्रह गरेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख कृष्णप्रसाद पौडेलले ओमिक्रोन भाइरस जति धेरै फैलिन्छ उति नै नयाँ भेरिएन्ट बन्ने जोखिम रहेको बताउनुभयो। ओमिक्रोनबाट उत्परिवर्तन भएर आउन सक्ने भेरिएन्ट ओमिक्रोन भन्दा घातक जटिल प्रकृतिको पनि हुन सक्ने अवस्था रहेकाले निरन्तर सावधानी अपनाउन आग्रह गर्नुभयो। अहिले विश्वव्यापी तथ्याङ्कहरूले ओमिक्रोन एकदमै छिटो यो विगत 2 महिनाको अवधिमा चाहिँ संसारभर संसारका अधिकांश मुलुकमा फैलिएको र डेल्टालाई विस्थापन गरेको भन्ने चाहिँ जुन तथ्य छ त्योसँग हामीले सँगसँगै के बुझ्नुपर्छ भने ओमिक्रोनको नाउँमा डेल्टालाई विस्थापन गरे पनि यो भाइरस जति धेरै फैलिन्छ जति धेरै स्थानमा धेरै व्यक्तिहरूमा पुग्छ नयाँ भेरिएन्ट बनाउने जोखिम कायम नै छ। केही अपुष्ट सूचनाहरू जस्तो डेनमार्कको पछिल्लो अध्ययन हामीले हेऱ्यौँ भने यसको पनि सब लिनिएज विकास भइसकेको भन्ने छ किनभने भाइरस निरन्तर विकास भइराख्ने निरन्तर इभल्भ हुने हो चाहिँ रहन्छ विशेष गरी यो आरएनए भाइरस र आफ्नो सर्भाइभलको लागि चाहिँ यसले आफ्नो उत्परिवर्तन अथवा आनुवंशिक परिवर्तन हाल दैनिक 200 हाराहारीको संक्रमितलाई सघन उपचार कक्षमा उपचार गर्नु परेको र त्यसमध्ये 30-40 भेन्टिलेटर आवश्यक परेको उहाँले जानकारी दिनुभयो। यस्तै जनवरी महिनाको अन्तिम अर्थात् माघ महिनाको मध्यमा पुग्दा संक्रमित हुने र अस्पतालको सेवा चाहिने संक्रमितको संख्या पनि धेरै बढ्ने प्रक्षेपण स्वास्थ्य मन्त्रालयले गरेको डाक्टर पौडेलले जानकारी दिनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले प्रदेशको नामकरण मधेस भएपछि खुसी व्यक्त गर्नुभएको छ। सोमबार जनकपुर थामा लोसपाले आयोजना गरेको अगुवा नेता कार्यकर्ता भेलामा बोल्दै अध्यक्ष ठाकुरले मधेस नामकरणबाट इतिहास रचेको बताउनुभयो। उहाँले मधेस 8 जिल्लामा सीमित नभएको समेत बताउनुभयो। उहाँले राष्ट्रका लागि भाषा र संस्कृति मात्र पर्याप्त नभएर आफ्नो राज्य पनि जरुरी रहेको बताउनुभयो। मधेस राज्य प्राप्त भए पनि स्वायत्तताको सङ्घर्ष जारी नै रहेको तथा अहिले पनि सबै अधिकार केन्द्रसँगै रहेकाले स्वायत्तता प्राप्तिका लागि सङ्घर्ष आवश्यक रहेको अध्यक्ष ठाकुरको भनाइ थियो। समाचारमा अब एकैछिन ब्रेक। अल्का आइभीएफ सेन्टर सुलभ दरमा उच्च स्तरीय सेवा सन्तान प्राप्तिको सारथी। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। साताको दोस्रो दिन शेयर बजारमा मापक नेप्से परिसूचक करिब ओह्रालो लागेको छ। आइतबार 10 गिरावट आएको नेप्से परिसूचक सोमबार भने उच्च अङ्कले गिरावट आएको हो। सोमबार कारोबारको सुरुवातदेखि उतार चढावको बीच 79.86 गिरावट आएर 2820.65 बिन्दुमा छरेको छ। आज सेन्सिटिभ इन्डेक्स 18.20 घटेको छ भने फ्लोट इन्डेक्स 7.02 र सेन्सिटिभ फ्लोट इन्डेक्स पनि 6.19 घटेको छ। सोमबार कारोबारमा आएका 228 कम्पनीको 1,70,63,000 किता सेयर 8,88,85,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। 228 कम्पनीको मध्ये 8 कम्पनीको सेयर मूल्य बढेको भने बाँकी कम्पनीको सेयर मूल्य गिरावट आएको छ। सोमबार नेप्से कारोबारका 13 उपसमूहको परिसूचक राताम्य भएको छ। जसमध्ये वित्त विकास बैङ्क र जलविद्युत उपसमूहको परिसूचक 4% बढीले घटेको छ भने व्यापार होटल तथा पर्यटन निर्जीवन बिमा उत्पादन तथा प्रशोधन अन्य लघु वित्त जीवन बिमा र लगानी उपसमूहको परिसूचक 3% बढीले घटेको छ। सोमबार शेयर बजार उच्च अङ्कले खट्दा 2 कम्पनीको सेयर मूल्य भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। जसमा विन नेपाल लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रोपावरको सेयर मूल्य 10% बढेर कारोबार भएको हो। त्यस्तै गोर्खाज फाइनान्स जनउत्थान सामुदायिक लघुवित्त ज्योति लाइफ सानिमा जनरल इन्सुरेन्सको मूल्य पनि सामान्य बढेको छ। यता कर्णाली डेभलपमेन्ट ब्याङ्क माउन्टेन इनर्जी आशा लघुवित्त र ओरिएन्टल होटलको सेयर मूल्य सबैभन्दा बढी घटेको छ। आज कारोबारको आधारमा 38 करोड रुपियाँभन्दा बढीको कारोबार गरेर अपी पावर कम्पनी पहिलो स्थानमा रहेको छ। एनआइसी एसिया ब्याङ्कको 36 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। अब खेल प्रसङ्ग।
नेपाली राष्ट्रिय क्रिकेट टोली प्रधानमन्त्री कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितापछि ग्लोबल छनोटको लक्ष्यसहित प्रशिक्षणका लागि मैदानमा फर्किएको छ। आइसिसी पुरुष टी20 विश्वकपका लागि ग्लोबल छनोटको तयारीमा रहेको टोली दोस्रो चरणको बन्द प्रशिक्षणका लागि मैदान फर्किएको हो। ग्लोबल छनोट खेल्नका लागि नेपाल क्रिकेट संघ ज्ञानले सार्वजनिक गरेका 16 खेलाडी सहित अन्य केही खेलाडीलाई प्रशिक्षक पुबुदु दशानायकले बन्द प्रशिक्षणलाई सुचारू गर्नुभएको हो। तर ग्लोबल छनोटका लागि घोषणा भएका केही खेलाडीमा कोरोना देखिएकोले प्रशिक्षणमा समावेश भएका छैनन्। छनोट खेलकै लागि बिग वासमा रहेको कप्तान सन्दीप लामिछाने शनिबार स्वदेश फर्किनु भएको छ। ग्लोबल छनोट खेल्नु अघि नेपालले ओमानमा चार देशीय 2020 श्रृङ्खला खेल्नेछ। श्रृङ्खलामा नेपाल सहित आयोजक ओमान, टेस्ट राष्ट्र आयरल्यान्ड र युएईले प्रतिस्पर्धा गर्नेछन्। श्रृङ्खला नेपालको ग्लोबल छनोटको अभ्यास खेलको रूपमा हेरिएको छ। श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेपालले ओमन विरुद्ध फेब्रुअरी 11 खेल्दैछ। यस्तै दोस्रो खेल युएईसँग फेब्रुअरी 12 र तेस्रो खेल फेब्रुअरी 14 आयरल्यान्डसँग खेल्दैछ। त्यसपछि फेब्रुअरी 18 ओमानसँग खेल्दै ग्लोबल छनोटको सुरुवात गर्नेछ। फेब्रुअरी 19 फिलिपिन्स र फेब्रुअरी 21 क्यानाडासँग खेल्नेछ। समूह ए अन्तर्गत विभाजन भएको समूह 2 नेपाल, क्यानाडा, फिलिपिन्स र ओमन रहेका छन्। यस्तै समूह 1 युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। खेलकुद सम्बन्धी अर्को प्रसङ्गमा 2 मैत्रीपूर्ण खेल खेल्नका लागि सोमबार मोरिसस टोली काठमाडौँ आइपुगेको छ। पहिलो पटक नेपालसँग मैत्रीपूर्ण खेल खेल्न नेपाल आएको टोलीलाई अखिल नेपाल फुटबल सङ्घ इन्फा पदाधिकारीले सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको हो। पहिलो पटक अफ्रिकी देशसँग मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाल टिम अहिले बन्द प्रशिक्षणमा रहेको हो। हाल फिफा वरियताको 172 स्थानमा रहेको मोरिसस टिमले नेपालसँग सुखद नतिजाका लक्ष्य लिएर आएको बताएको छ। यद्यपि कोरोना र चोटका कारण मुख्य खेलाडी बिना नै मोरिसस नेपाल आएको हो। पहिलो पटक नेपाल आएको र मालदिपसँग नेपालको खेल हेरेर आफ्नो रणनीति बनाएको मोरिससका मुख्य प्रशिक्षक माइरी पास्कल टोनी फ्रान्कोइसले बताउनु भयो। The target is that we have a match for pre-qualification for the CAN, and we are going to play in March with Sao Tome in principle, two match, home and away matches. So it will be held on 21 and 29 March. We have this match with Nepal to be a good opportunity to see our team. नेपालसँग हुने खेल मोरिससले मार्चमा हुने अफ्रिकन कप अफ नेसन्स छनौटको तयारीका रूपमा लिएको छ। घरेलु टोलीसँग खेल्न सहज नहुने भन्दै राम्रो फुटबल खेलेर स्वदेश फर्किने लक्ष्य रहेको प्रशिक्षकले बताउनु भयो। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा माघ 15 र 18 गते हुँदैछ। नेपाल आइपुगेका टोलीको कोरोना प्रशिक्षण पश्चात मात्र अभ्यास गर्न अनुमति दिने इन्फाको तयारी रहेको छ। कोभिड मापदण्ड अन्तर्गत मोरिसस टोली खेलभन्दा 5 अगाडि नै काठमाडौँ आइपुगेको हो। युक्रेनमा बढ्दो तनावका बीच अमेरिकाले युक्रेन दूतावासमा रहेका आफ्ना कर्मचारीलाई देश छोड्न आदेश दिएको छ। अमेरिकाको विदेश मन्त्रालयले आइतबार दूतावासमा रहेका आफ्ना कर्मचारीहरू र उनीहरूका परिवारलाई युक्रेन छोडी स्वदेश फर्किन भनेको हो। दूतावासमा कार्यरत कर्मचारी, तिनका परिवारका सदस्य र अत्यावश्यक काम नभएका अन्य कर्मचारीहरूलाई पनि अमेरिकी विदेश मन्त्रालयले युक्रेन छोड्न भनेको हो। दूतावासमा रहेका मात्र नभएर युक्रेनमा रहेका आफ्ना सबै नागरिकहरूलाई पनि सम्भव भएसम्म युक्रेन छोड्न विषयमा विचार गर्न अमेरिकाले अनुरोध गरेको छ। अमेरिकी गुप्तचर रिपोर्टमा रुसले युक्रेनमा आक्रमण गर्ने योजना बनाएको पाइएको बताएको छ। त्यसैले पनि अमेरिकाले आफ्ना नागरिकहरूलाई उक्त आदेश जारी गरेको बताएको छ। रुसले भने युक्रेनमा आक्रमण गर्ने योजना नरहेको बताएको छ। रुसले पछिल्ला समयमा अमेरिकाले लगाउँदै आएको आरोपको खण्डन समेत गर्दै आएको छ। अघिल्लो महिनादेखि नै रुसले युक्रेनसँग जोडिएको सीमा क्षेत्रमा करिब 1,00,000 सैनिक तैनात गरेको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः पटक। सरकारले कानून संशोधन गरेर निर्वाचनको मिति तोक्ने काङ्ग्रेस उपसभापति खड्काको भनाई, संविधानलाई बङ्गाएर चुनाव सार्ने खोजिएको एमाले नेता रावलको आरोप। नेपालमा सोमबार मात्र 10,000 भरिमा कोरोना संक्रमण, सक्रिय संक्रमितको संख्या 82,000 माथि। ओमिक्रोन भेरिएन्टले नयाँ भेरिएन्टको खतरा रहेकाले निरन्तर सावधानी अप्नाउन व्यक्तिहरूको सुझाव।
नेप्सेमा एकै दिन भारी गिरावट, परिसूचक 99.8 अङ्कले ओह्रालो लाग्दा 13 उपसमूह रातामे। टी20 विश्वकप ग्लोबल छनौटको दोस्रो बन्द प्रशिक्षणका लागि मैदानमा नेपाली राष्ट्रिय क्रिकेट टोली, राष्ट्रिय फुटबल खेलका दुई मैत्रीपूर्ण प्रतिस्पर्धाका लागि मोरिसको टोली काठमाडौँमा। र दूतावासमा कार्यरत कर्मचारी सहित आफ्ना नागरिकलाई युक्रेन छोड्न अमेरिकाको आदेश, रुसले युक्रेनमा आक्रमणको तयारी गरेको अमेरिकी गुप्तचरको रिपोर्ट। देश विदेशका समाचार, विश्लेषण, फिचर र अन्तर्वार्ताका लागि रातोपाती टिभी हेर्दै गर्नुहोला, रातोपाती.com पढ्दै गर्नुहोला। नमस्कार।